नमस्कार जय मसीह दर्शकहरु, आज तपाईले सुनिसक्नु भएको छ एकदमै मिठो गीत प्रभु अर्जी सुनिदेऊ। यो सयौं वर्ष अगाडि लेखेको गीतलाई आज हाम्रा मित्र गायक उहाँ चाहिँ पत्रकार साथसाथै उहाँ चाहिँ विभिन्न क्षेत्रमा आबद्ध हुने व्यक्तित्व हुनुहुन्छ, उहाँ हुनुहुन्छ आरञ्जन घले। आज उहाँसँग हामी बातचित कुराकानी गर्नेछौँ र उहाँको अहिले के कसो गर्दै हुनुहुन्छ, कस्ता कस्ता सेवकामा उहाँले योगदान दिनुभयो, यिनै विषयमा हामी आज चर्चा परिचर्चा गर्नेछौँ। अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। जय मसी, जय मसी, सबै दर्शकलाई पनि मेरो जय मसी। यो लकडाउनमा समयमा तपाईँले कसरी बिताइरहनु भएको छ? यो लकडाउन चाहिँ मेरो लागि विशेष गरिकन हामीलाई परिवारसँग एकदमै राम्रोसँग समय बिताउने समय भयो। किन भन्दा प्रायः म घरमै बसेर काम गर्छु, मेरो श्रीमती अफिसान छ, तर लकडाउनभरि चाहिँ श्रीमती पनि घरमै बसेर काम गरेको हुनाले हाम्रो एउटा परिवारको बन्डिङ चाहिँ एकदमै राम्रो भयो। त्यसबाहेक पनि मैले धेरै सृजनात्मक कामहरू गर्ने समय मलाई मिल्यो, गीतहरू सृजना गर्ने। अनि यो लकडाउनको अवधि, लकडाउन सुरु भएपछि नै मैले युट्युबमा च्यानल पनि सुरु गरेँ र थुप्रै गीतहरू, इन्स्ट्रुमेन्टका धुनहरू अनि एक्सर्साइज गर्ने कुराहरू पनि मैले पोस्ट गर्न पाएँ। यो चाहिँ त्यसैले चाहिँ लकडाउन चाहिँ मेरो लागि उपलब्धिमूलक भयो, फलदायी भयो, एकदम फलदायी भयो। हामी अहिले चाहिँ यो कुन ठाउँमा छौँ सर? झम्सिखेल। झम्सिखेल तपाईँले हेर्दै हुनुहुन्छ, एकदम मनसुनको हामीले मजा लिएको छौँ, पानी अलिअलि परिरहेको छ। तपाईँहरूलाई जहिले पनि हामी प्रायः जस्तो चाहिँ इन्डोरमा छौँ, तर आज आउटडोरमा छौँ। तपाईँले यो अलिक कस्तो महसुस भइरहेको छ? पानी पनि हल्का परिरहेको छ अनि यो हाम्रो दर्शकहरूले ब्याकग्राउन्डमा पनि देखेको छ, तपाईँलाई कस्तो महसुस भइरहेको छ अहिले? यो वर्ष काठमाडौँ एकदमै गर्मी भएको मैले महसुस गरेको छु अनि आज यो अलिकति हल्का पानी परेको छ अनि हामी चाहिँ कोसी बसेर यो आउटडोर सुट गरिरहेका छौँ। अहिले चाहिँ एक प्रकारको प्राकृतिक माहौल बनेको छ, एकदमै शीतल भएको छ, मन चङ्गा भएको छ। मैले सुरुमा तपाईँलाई केही, तपाईँ गायक हुनुहुन्छ, एउटा राम्रो गीत तपाईँले कम्पोज अघि हामीलाई सुनाउनु भयो, हाम्रो दर्शकले सुनिसक्नु भएको छ। यो गीत चाहिँ कसले सिर्जना गर्नुभएको? वास्तवमा म पेसागत रूपमा गायक त होइन, तर विगत 25-26 वर्षदेखि मण्डलीमा स्तुति प्रशंसा आराधनाको सेवकाई गर्ने व्यक्ति भएको हुनाले सङ्गीतकर्मी, तपाईँ सङ्गीतकर्मी हुँ र विशेष गरिकन स्तुति प्रशंसाको अगुवाई गर्ने व्यक्ति भएको हुनाले गीत त गाउनै पर्छ। त्यसैले म स्पेसली गायक चाहिँ होइन, तर फटाफट गाउने चाहिँ गर्छु, तर पेसागत रूपमा मैले गाएको छैन, तर मैले थुप्रै गीतहरू कम्पोज गरेको छु। भनेपछि तपाईँले गीत चाहिँ नि हाम्रो पादरी गङ्गा प्रसाद प्रधानज्यूले लेख्नुभएको, रचना गर्नुभएको गीत हो। उहाँको बारेमा मैले बयान गरेँ भने त अहिले समय पुग्दैन, तर त्यो गीत चाहिँ सम्पूर्ण नेपाली जातिको उद्धारको लागि, मुक्तिको लागि रचना गरेको गीत हो। अनि त्यसले चाहिँ धेरै नेपालीहरूको मन छुन्छ, धेरै नेपालीहरूलाई प्रार्थना गरे त्यसले उत्साह दिन्छ अवश्य नै, किनभने हामी जुलाई 4
उहाँलाई नेपाली नेपालबाट सम्झिने काम निरन्तर रूपमा भइरहेछ। हामी आफैले पनि उहाँको योगदानको चर्चा परिचर्चा गरेका छौँ, तपाईँ पनि त्यसमा सहभागिता हुनुभएको छ, तपाईँले उहाँकाले गर्नुभएका कृतिहरूको तपाईँले धुनबाट गीतबाट चाहिँ हामीहरूलाई र हाम्रा मानिसहरूलाई र देश र जनताको बिचमा तपाईँले यो काम पनि पुर्याइरहनु भएको छ, तपाईँको ठुलो योगदान छ। भनेपछि तपाईँले अघि नै भन्नुभयो तपाईँ 26-27 वर्षदेखि निरन्तर रूपमा चर्चमा वर्सिपमा हुनुहुन्छ। हजुर, यो वर्सिपमा हुँदै गर्दाखेरि तपाईँ अब चर्चहरूमा अब वर्सिपको महत्त्व चाहिँ कति छ? हाम्रो इसाई जीवनमा हामी परमेश्वर वचनलाई आत्मिक भोजन भन्छौँ, अनि त्यो आत्मिक भोजन खान पाएनौँ भनेदेखि हामी आत्मिक रूपमा कमजोर हुन्छौँ। अनि आत्मिकी भोजनको जति महत्त्व छ स्त्री पुरुषमा पनि त्यति नै महत्त्व छ, किनभने परमेश्वरलाई प्रशंसा मनपर्छ अनि परमेश्वरले हामीलाई उहाँको साँचो आराधक भएको चाहनुहुन्छ। त्यसैले हाम्रो जीवनको विशेष गरी इसाई जीवनको एकदमै महत्त्वपूर्ण एकदमै अभिन्न पाटो चाहिँ स्त्री पुरुष आराधना हो। त्यसको चाहिँ महत्त्व चाहिँ हामीले व्याख्या गरेरै भ्याउँदैन जस्तो लाग्छ मलाई। तपाईँ अब लामो समयसम्म स्त्री पुरुष विशेष गरेर नेम चर्चमा तपाईँ सहभागिता भइरहनु भएको छ, तपाईँले त्यहीँदेखि नै तपाईँले आफ्नो क्रिस्चियन जीवन थालनी गर्नुभएको भनेर मलाई थाहा छ। अब यो विभिन्न चर्चहरू छन् नेपालमा, 12,000 पनि बढी चर्चहरू छन्। पहिला थोरै चर्चहरू थिए, थोरै क्रिस्चियन थिए, अनि सबैको अब चर्चहरूको अब भेराइटी पनि आइसक्यो हेर्नुहोस् होइन। अब यो भेराइटी चर्च छ, स्त्री पुरुष पनि चर्चहरूको बेग्ला बेग्लै छ, तर मूलभूत रूपमा चाहिँ आराधनाको मुटु चाहिँ के हुनुपर्ने हो? अब काठमाडौँमा अथवा नेपालमा जसरी मण्डलीको संख्या वृद्धि भयो त्यसलाई अझ यसरी व्याख्या गर्दा सहज होला कि सुरुका मण्डलीहरूमा जुन प्रकारले इच्छा पूजा गर्ने गरिन्थ्यो त्यो अहिले परिवर्तन भएर अलि एडभान्स भएको छ होइन। अनि विभिन्न मण्डलीमा सबैले आफ्नो आफ्नो तरिकाले परमेश्वरलाई स्तुपूजा गर्छन्, तर जसरी गरे पनि स्तुपूजा स्तुपूजा नै हो, तर गर्ने केही तरिकाहरू चाहिँ छन्। तर कतिवटा मण्डलीहरूमा चाहिँ गीतहरू छ ठिक प्रकारले छनौट नगरिएको, अथवा स्तुति भनेको के हो, प्रशंसा भनेको के हो, आराधना भनेको के हो भन्ने कुरा स्पष्टसँग नबुझेको हो कि जस्तो चाहिँ मलाई लाग्छ। भनेपछि अब पहिलो हाम्रो चाहिँ स्तुति प्रशंसाको आराधनाको मुटु भनेको चाहिँ परमेश्वरलाई आराधना महिमा प्रशंसा गर्नु नै हो, परमेश्वरको नाम उचाल्नु, परमेश्वरको बढाइ गर्नु, परमेश्वर गर्नुभएका कामहरूको व्याख्या गर्नु, परमेश्वरलाई सबैभन्दा उच्च स्थानमा चाहिँ अल्याउनु चाहिँ त्यो प्रशंसा। त्यसमा अब स्वरको भूमिका पनि एकदमै महत्त्वपूर्ण छ, त्यसको बाजा गाजाको पनि भूमिका महत्त्वपूर्ण छ, त्यसको चाहिँ सङ्गीत सम्बन्धी शिक्षा लिएर अझै चाहिँ गहिराईमा पुगेर अझै गर्नु चाहिँ महत्त्वपूर्ण छ। तर पछिल्लो समयमा हेर्ने भने त्यति शिक्षा नलिएको लेस एजुकेसन लेस इन्फर्मेसन र लेस नलेजको कारणले कति बेलामा हाम्रो स्थिति प्रशंसाहरू जुन रूपमा हुनुपर्ने हो तपाईँले अग्नि भन्छ एडभान्स रूपमा त हाम्रो भएको छ, तर जुन गतिमा हामी गएको छौँ त्यो गतिमा नभएको मलाई महसुस भइरहेछ। तपाईँलाई कस्तो महसुस भइरहेछ? अब टेक्नोलोजीको हिसाबले हामी धेरै एडभान्स भइसक्यौँ, मण्डलीहरूमा एकदम महँगा महँगा बाजाहरू सँगसँग एकदम राम्रो राम्रो त्यो धेरै मण्डलीमा छ। तर सैद्धान्तिक रूपमा सिद्धान्त पनि नभनौँ तर पनि कस्तो भने बाजा गाजा हाम्रो स्वरहरू भनेको त्यो चाहिँ प्राथमिक होइन, त्यो चाहिँ सेकेन्डरी हो। तर पहिलो कुरो चाहिँ हामीले कसरी परमेश्वरलाई प्रशंसा गरेका छौँ, कुन उद्देश्यले परमेश्वरले प्रशंसा गरेका छौँ, कुन कुराको लागि परमेश्वरले प्रशंसा गरेका छौँ, त्यो चाहिँ महत्त्वपूर्ण कुरो हो। त्यो बाजाहरू हाम्रो स्वरहरू भनेको त्यो चाहिँ सेकेन्डरी कारण, यसले चाहिँ हामीले गरिने प्रशंसालाई सपोर्ट गर्छ, यसले सपोर्टिङ रोल गर्छ। बाइबलमा भनेको छ नि परमेश्वरले चाहिँ साँचो आराधकहरू खोजिराख्नु भएको छ, भनेपछि हामीले बाजा चाहिँ एकदमै गजबसँगले बजायौँ तर आराधक छैन, तर जुन प्रकारले परमेश्वरले प्रशंसा गर्नुपर्ने हो त्यो चाहिँ गर्न खालि हामीले बाजाले मात्रै पेल्ने खालि बाजाको धुन मात्रै बजाउने गर्न थाल्यो भने त बाजा त झलि पनि भयो नि होइन। बाजाले मात्र कभर गर्नु भएन, बाजाले बाजा त सपोर्टिङ हो, त्यो बाजा सपोर्टिङ हो, तर मुख्य कुरो चाहिँ हामीले स्वर खोलेर हामी त्यो अझ स्पष्ट हुँदा चाहिँ हामीले गर्ने प्रशंसा चाहिँ बाइबलमा आधारित परमेश्वरको वचनमा आधारित हुनुपर्छ, परमेश्वर केन्द्रित हुनु पर्यो, परमेश्वर केन्द्रित ख्रिस्ट केन्द्रित हुनु पर्यो, बस त्रिय परमेश्वरलाई उचाल्ने हुनु पर्यो र बाइबलमा अथवा परमेश्वरको वचनमा आधारित प्रशंसा हुनुपर्छ। तपाईँ अब सेकुलर पनि तपाईँलाई राम्रोसँग फिल थाहा छ, यी सङ्गीतका क्षेत्र भनेको एकदमै ठुलो क्षेत्र हो, यसलाई चाहिँ महासागरै भन्छ सागरै भन्छ, कतिको आफ्नो विश्लेषण छ। तर क्रिस्चियन सङ्गीत
बाहिरको सङ्गीतमा तपाई के फरक पाइरहनु भएको छ? अब हामीले मण्डलीको गीतहरू र बाहिरको गीतहरू हेर्दाखेरि त्यो कम्पोजिसन पनि अलिकति फरकहरू हामी पाउँछौँ होइन। हाम्रो गीतहरू चाहिँ अलिकति सबैले गाउन सक्ने साधारण खालका हुन्छन् अनि मिठास खालका हुन्छन् भनेदेखि बाहिर गीत चाहिँ बढी कमर्सियल हुन्छन्। जस्तो हामीले हाम्रै भजन किताबमा हेऱ्यौँ भने हामीले महान ईश्वर भन्ने गीत हेऱ्यौँ भने त्यो कहिले वर्ष पुरानो गीत हो त्यो। अघि मैले गाएको गीत नै प्रभु अर्जुन सुन्यो त्यो चाहिँ लगभग 100 वर्ष 150 वर्षभन्दा पुरानो गीत हो। तर त्यो गीतको मिठास अहिले पनि त्यतिकै छ नि। तर बाहिर गीत चाहिँ कतिवटा चाहिँ आज चल्छ भोलि चल्दैन। मतलब हाम्रो क्रिस्चियन गीत चाहिँ कमर्सियल होइनन्। यो चाहिँ हामीले एल्बम निकाल्नको लागि आफूले लेखेर गाएको गीतहरू किन नहोस् भजन किताबमा भएको गीतहरू किन हुन्, तर हाम्रो गीतहरू चाहिँ गीतको पहिलो लक्ष्य भनेकै परमेश्वरलाई उचाल्ने हो, परमेश्वर प्रसाद गर्ने हो। त्यसले गर्दाखेरि संसार गीतहरू र हाम्रो गीतहरूलाई त दाज्न मिल्छ जस्तो लाग्दैन मलाई। अब तपाईँले भनिरहनु भएको छ सेकुलर गीतहरू अब चाहिँ कमर्सियल केन्द्रित हुन्छन् होइन, तर म्यासेज केन्द्रित पनि हुन्छन् कति गीतहरू। त्यसको नि धेरै वर्गीकरण सिक्दैन। हामीले राष्ट्रिय भावना उत्पन्न भएका गीतहरू छौँ होइन, लोक हाम्रो लोक संस्कृतिका गीतहरू छन्, हाम्रो आधुनिक गीतहरू छन् भने कतिवटा के छ भने अहिलेका अहिलेको यङ जेनेरेसनमा सुनाउने एकदम नाति खाले गीतहरू हुन्छ जुन आज आउँछ भोलि जान्छ जान्छन्। गीतको क्याटेगोरी धेरै छन् धेरै छन्। त्यसमध्ये चाहिँ हाम्रो चाहिँ प्रश्न हुनु पऱ्यो, क्रिस केन्द्रित हुनु पऱ्यो हजुर, उहाँलाई महिमा दिने प्रकारको गीत सङ्गीत हामीले सिर्जना गर्नुपर्ने हुन्छ। अनि अब हामीले संसार गीतहरू सुन्यौँ भने कतिवटा गीतहरू सुन्दाखेरि विरक्तलाई लगाउँछ, कतिवटा गीत सुन्दा नाच्न मन लाग्छ होइन, कतिवटा गीतहरू सुन्दाखेरि चाहिँ देशप्रति माया जागेर आउँछ, त्यो आफै पनि नहुन्छ। तर हाम्रो क्रिस्चियन गीतहरू चाहिँ उद्देश्य जे भए तापनि त्यसले अन्ततगत परमेश्वर प्रसाद गर्छ। कतिवटा क्रिस्चियन गीतहरू छन् जसले गाउँदाखेरि परमेश्वर प्रसाद गर्न हामी उत्साह दिन्छ। कतिवटा क्रिस्चियन गीतहरू यस्ता छन् जुन चाहिँ एउटा निराश भएको मानिसलाई पनि परमेश्वरमा बलियो हुनलाई उत्साह दिन्छ। त्यस्तो गीत हामीसँग छ नि, छन् पक्कै नै पक्कै नै छन्। हामीसँग हजारौँ गीत लाखौँ गीत छ होइन, पहिला एकदमै थोरै थिए न्यून थिए। अब यो हुँदै गर्दाखेरि अब तपाईँ विभिन्न क्षेत्रमा पनि सम्बन्धित हुनुहुन्छ, तपाईँ अभिनयमा पनि तपाईँ लाग्नुभएको छ, पत्रकारिता पनि तपाईँको लामो समयदेखि हामीले देखिरहेका छौँ। अब यो गीत सङ्गीत एउटा सङ्गीतकर्मीबाट चाहिँ एउटा चाहिँ अरू क्षेत्रमा लाग्नलाई प्रेरणा तपाईँलाई कसरी मिल्यो? फेरि यसमा म अलिकति प्रकाश के पार्न चाहन्छु भनेदेखि समग्रमा एउटै वाक्यमा भन्नुपर्दा चाहिँ म परमेश्वरको सेवक हुँ, परमेश्वरलाई प्रेम गर्ने, परमेश्वरलाई पछ्याउने व्यक्ति हुँ। अब पत्रकारिताको कुरा गर्नु तपाईँले, मैले पत्रकारिता सुरु गरेको 1998 त्यति बेला म एभ्रियम कन्सर्नमा सेवा गर्दाखेरि हाम्रो मालखुटी भन्ने पत्रिका मासिक रूपमा निस्किन्थ्यो, त्यसको सम्पादक भएर मैले धेरै लामो समय काम गरेँ। त्यसपछि हाम्रो बिपी खनाल दाजुहरूसँग मिलेर हाम्रो जमर्को भन्ने पत्रिका थियो, त्यसमा मैले खेलकुद र कलाकारिताको विषयमा मैले न्युजहरू लेख्ने गर्थेँ। अनि अहिले हालमा मैले वचन पत्रिकामा मैले भाषा सम्पादनको काम गरेको छु। यसरी लामो समयदेखि मैले म पत्रकारितामा चाहिँ आबद्ध छु। यो क्रिस्चियन क्षेत्रको पत्रकारिताको विकास क्रमलाई तपाईँले कसरी मूल्याङ्कन गरिरहनु भएको छ? अब मैले हेर्दाखेरि चाहिँ हाम्रोमा भाषाको स्तर चाहिँ अझै जुन लेभलमा हुनुपर्ने त्यति हुन सकेको छैन। भाषाको स्तर पहिलामा धेरै सुध्रेको छ तर अझै त्यो प्रोफेसनलिजम चाहिँ आउनु अझै बाँकी नै छ। त्यो पनि एउटा त्यो पनि अर्को कुरा चाहिँ हाम्रो क्रिस्चियन जगतमा पत्रकारिता पढेर आएकाहरू कम थोरै छन्, कम छन्। मैले पनि पत्रकारिता पढेको छैन तर मैले कलेजमा पढ्दाखेरि चाहिँ पत्रकारिता विषयमा केही न केही पढ्नु पर्थ्यो, त्यसको आधारमा मैले गरिरहेको हो। पछि औपचारिक शिक्षाको औपचारिक शिक्षा हामीसँग कम छ, त्यसले गर्दा हामीले कस्तो कुरालाई कसरी प्रस्तुत गर्ने भन्ने कुराको जुन पत्रकारिता धर्म हुन्छ नि त्यसमा चाहिँ त्यो जस्तो हुनुमा त्यस्तो हामी हुन सकेको छैन। तर पहिलो कुरा धेरै राम्रो चाहिँ भएको छ भनेपछि यो चाहिँ भनेपछि राम्रो चाहिँ भइरहेको छ। यसको के भविष्य कस्तो देख्नुहुन्छ नि फेरि तपाईँ? अब अहिले चाहिँ तपाईँको इन्टरनेटको जमाना एकदमै फास्ट छ होइन, अनि लगभग मान्छेले किताब पल्टाएर पढ्न छोडिसक्यो भनौँ न। त्यही कारण यसको भविष्य चाहिँ अब मैले के देखेको छु भने हामीले अब प्रिन्ट मिडियाभन्दा पनि अब यो सामाजिक सञ्जाल केन्द्र सामाजिक सञ्जाल
इन्टरनेटबाट चाहिँ ई पत्रकारिता क्या ई पत्रकारिता चाहिँ अब हामी पनि त्यो हात बढाउनु पर्ने हो कि भन्ने चाहिँ लाग्छ मलाई. त त्यसको मतलब फेरि हामीले प्रिन्टलाई छोड्नु हुनुपर्छ भन्ने होइन, प्रिन्टलाई पनि तर त्यस्तो साथसाथै हामीले अब ई पत्रकारिता पनि गर्नुपर्छ जस्तो लाग्छ. अवश्य नै अवश्य नै. भनेपछि तपाईँले समग्र रूपमा चाहिँ पत्रकारिताका मुभमेन्टहरू तपाईँले देख्नुभएको छ हजुर, र अहिले चाहिँ सामाजिक सञ्जाल इन्टरनेटको सञ्जालको चरम विकास भइरहेको छ, यसलाई हामीले उच्चतम प्रयोग गर्न सक्नु पऱ्यो, उच्चतम प्रयोग गर्न सक्नु पऱ्यो. अब यो अहिले फेसबुकमा चलाउने इन्टरनेट नहेर्ने मान्छेहरू कमै होला नि, पहिला टिभी नहेर्ने मान्छे अहिले फेसबुकमा झुन्डिरहेछन्. अब यो हुँदाखेरि अब नेपाली मण्डलीहरूले विशेष गरेर सञ्चारकर्मीलाई चाहिँ कस्तो सपोर्ट पाइरहेको तपाईँले देखिरहनुहोस्? मण्डलीहरूले खास चाहिँ त्यति सपोर्ट गरेको छ जस्तो मलाई लाग्दैन, तर मण्डलले नै बिस्तारै बुझ्दैछ. तर पहिलेको दाजुमा चाहिँ धेरै उन्नति चाहिँ भएको छ. तर अहिले मैले भने नि हाम्रो कृष्ण पत्रकारितामा मण्डलीको पनि भूमिका छ, किनभने मण्डलीको सपोर्ट नभइकन हामी अगाडि बढ्न सक्दैनौँ. तर अब यो कृष्ण पत्रकारिता चाहिँ चाहिने रहेछ है, यो आवश्यक रहेछ है. हामीले मण्डलीमा गएर खालि बाइबल पल्टेर मात्रै हुनेर पुग्दैन रहेछ भन्ने कुरो चाहिँ मण्डलीले चाहिँ सायद बिस्तारै बुझ्छ होला. अब यो पछिल्लो समयमा तपाईँले अब धेरै हेरिसक्नुभएछ, एकदमै लाइभ गर्ने अब चाहिँ अब चर्च इतिहासमै अब लकडाउन भएको, सारा संसारै लकडाउन भएको, यो संसारभरि नै पहिलोपल्ट नै हो यसरी. अब यो हुँदाखेरि जतिजनाले चाहिँ अब होइन यो मिडियालाई प्रयोग गर्नु हुँदैन, यो सामाजिक सञ्जाल प्रयोग गर्नु हुँदैन भन्ने व्यक्तिहरू पनि अहिले चाहिँ लाइभमा आएर चाहिँ वचन बाँड्ने, उत्साह दिने र सेवा नै चलाएको देखिन्छ होइन. अब हामीले मेरो विचारमा दुई किसिमले सोच्न सक्छौँ. एउटा के भयो, जुन दिनबाट लकडाउन भयो त्यो लकडाउनले गर्दाखेरि हरेक घरमा प्रश्न जन्माएको छ. अहिले हरेक घरका व्यक्तिहरूले लाइभ गरेर अथवा युट्युबबाट चाहिँ परमेश्वर वचन प्रचार गर्ने कामहरू गरेका छन्. त्यसलाई हामीले सकारात्मक रूपमा हेर्दाखेरि चाहिँ एउटा वचन प्रचार गर्ने व्यक्तिहरू जन्मिरहेछन् पनि भनेर हेर्न सक्छौँ. अनि पुरातन सोच भएका मान्छेहरू हामी कहाँ छन्? हामी समयको माग अनुसार समय अनुसार चल्न सक्नुपर्छ. अहिले धन्न हामीसँग इन्टरनेटको सुविधा छ र त हामीले अनलाइनबाट भए पनि हामीले घर घरमा बसेको हाम्रो विश्वासले वचन दिन सकेका छौँ. यदि इन्टरनेट नभइदिएको भएदेखि, हामीले लाइभ गर्न नसक्ने भएको भएदेखि, अनलाइन सेवा दिन नसक्ने भएको भएदेखि, कि हामी हाम्रो भेडाहरूलाई हामी घर घरमा गएर हामी वचन दिन सक्थ्यौँ त? असम्भव थियो. पछि अहिले जे छ त्यसलाई त हामी सुविधा गर्नु पऱ्यो नि होइन. पछि यसलाई चाहिँ हामीले एकदम उपलब्धिको रूपमा र सकारात्मक रूपमा हेर्नुपर्छ जस्तो लाग्छ मलाई. अब नेपाली मण्डलीहरूले चाहिँ र क्रिस्चियन समुदायले यो मिडियामा अब क्रिस्चियन मिडिया विशेष गरेर अब सेकुलर मिडिया त अब त्यसको प्रभाव त्यसको उच्च अब बेग्लै छ, त्यसको विषयवस्तु नै बेग्लै होला. र यो क्रिस्चियन मिडियाहरूलाई मण्डलीले अब तपाईँ आफैले हुन्छ त्यति राम्रो सन्तोषजनक छैन अहिलेको अवस्थामा, तर बढ्दो क्रममा पनि छ. अब नेपाली मण्डली विशेष ठ्याक्कै यही गर्नुपर्छ भन्ने केही छ तपाईँसँग? मेरो बाइबल पढाइको ज्ञान त्यहाँ पाएको बुद्धिले के भन्छ भनेदेखि, बाइबलले हामीलाई आत्मिक मात्र बन्न सिकाउँदैन. हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि बाइबलमा भूगोल, इतिहास, राजनीति, इन्जिनियरिङ होइन सबै कुरा पाउँछौँ. र त्यसलाई हामीले एक वाक्य भन्दाखेरि हाम्रो क्रिस्चियन जीवन चाहिँ सर्वाङ्गीण जीवन हो. पछि हामी आत्मिक मात्र भएर पुग्यो त, हामीलाई रुपियाँ पैसा पनि चाहिन्छ, हामी समाजमा छौँ, हामी समाजका मान्छेसँग घुम्नु हुनुपर्छ, हामी सामाजिक प्राणी हौँ, हामी चुनावको लागि भोट हाल्छौँ, त्यसले के जान्छ, हामी राजनीतिक प्राणी पनि हौँ, हामी खेलकुद गर्छौँ, हामी खेलाडी पनि हौँ होइन, हामी गीत सङ्गीत सुन्छौँ, हामी कलाकारिता गर्छौँ. भनेपछि हामी चाहिँ समग्र मानिस हौँ क्या. भनेपछि हामी आत्मिक मात्र बन्न पुग्दैन. भनेपछि अब मण्डली चाहिँ कस्तो, मण्डलीले खालि एउटा परमेश्वरले वचन मात्रै सिकाउने, बाइबल मात्रै पढ्ने भन्ने कुरा नगरिकन परमेश्वरको वचनलाई लिएर, परमेश्वरको वचनलाई आधार मानेर अब हामी समाजमा कसरी जान सक्छौँ? अहिले हेर्नुहोस् यो लकडाउनको कारणले गर्दाखेरि कतिवटा मण्डलले अभावमा भएको मान्छे रातबाणी काम गरेका छन्, कि त्यो सामाजिक कार्य होइन, त्यो त आत्मिक जीवन होइन नि. त्यो किन हामीलाई बाइबलले सिकाएको कुरा प्रभुले भन्नुभएको छ नि, गरिबहरूलाई अभावमा परेकालाई खाँचो परेको तिमीले जे गर्यो त्यो तिमीले मेरो लागि गर्यो, वास्तविक सिलेका थियो हो नि त होइन. भनेपछि अब समाजलाई अहिले समाजले हेऱ्यो भने हामी इसाईहरूलाई कतिवटा नकारात्मक दृष्टिकोणले हेर्छ. भनेपछि उनीहरूलाई अब हामीले सकारात्मक सोच कसरी बनाउनु त? पछि हामी उनीहरूसँग घुमिल हुनु पऱ्यो. हाम्रो वास्तविकता के हो त? पछि हामी उनीहरूसँग घुमिल हुनु पऱ्यो. हामी कतिपल्ट त कसरी गैरिसँग हामी सङ्गत गर्नै हुँदैन, गैरिसँग बोल्नै हो जस्तो गर्छौँ. उनीहरूसँग हामी सङ्गत नगर्ने हो भने उनीहरूको माझमा हामीले परमेश्वर बच्चन कसरी लाग्ने त?
जसरी गए पनि वचन बानी हो त जनता पर्यो नि पछि हामी समाजमा घुमिल भएर हामीले सुसमाचार हामी लिएर जान सक्नुपर्छ त्यसले गर्दा हामी समाजबाट टाढा भएर समाजबाट अलग भएर देशको अवस्था परिस्थितिबाट अलग भएर चाहिँ हामीले प्रभुको सेवाकन गर्न सक्दैनौँ प्रभुको महिमा गर्न सक्दैनौँ अवश्य नै तपाईँले एकदमै सठिक भनिरहनु भएको छ अब नेपाली मण्डलीहरू पछिल्लो समय हेर्ने हो भने युथहरूको लागि अरू विभिन्न व्यक्तिहरूको लागि बालबच्चाहरूको लागि नेपाली मण्डली देशको सेवा गर्नको लागि एउटा यस्तो प्लेटफर्म वा भनौँ जसलाई साधारण भाषामा नर्सरीको भूमिका खेलिरहेको छ पछिल्लो समयमा होइन नेपाली मण्डलीले चरित्र निर्माण गर्ने व्यक्तित्व निर्माण गर्ने समाज निर्माण गर्ने देश निर्माण गर्ने अभियानमा 12,000 चर्चहरू लागिपरेका छन् तपाईँले चाहिँ अब त यत्रो तपाईँ क्रिस्चियन जीवन जिइसक्नु भएको छ तपाईँको अनुभव चाहिँ कस्तो छ हामीले नेपालका मात्र मण्डलीलाई नहेरिकन समग्र रूपमा विश्वव्यापी मण्डली हेर्ने भनेदेखि मण्डलीले संसारभरि एकदमै राम्रो प्रभाव पारेको छ म सेवाकाको दौरानमा मलेसिया सिङ्गापुर धेरैपल्ट गएँ हामीले कोरियाको बारेमा सुनेका छौँ मलेसियामा यति धेरै मानिसहरू प्रभुको राज्यमा आइरहेका छन् कसरी भन्दा त्यहाँको मण्डलीले काम गर्न गएका नेपालीहरूलाई सुसमाज सुनाएर प्रभुमा डोराउने काम गर्छ उनीहरू मण्डलीमा ल्याउने काम उनीहरूलाई हप्ताकामा कम्प्युटरको कक्षाहरू निःशुल्क इङ्ग्लिस ल्याङ्ग्वेज निःशुल्कसँग सङ्गतिमा आउनको लागि गाडी लिन जाने गाडीले पुर्याउन जाने सङ्गतिमा सकेपछि उनीहरू खाना खुवाउने यसरी मण्डलीले त्याग गरेर चाहिँ सेवा गरेको कारणले गर्दा मलेसियामा धेरै नेपाली प्रभुको राज्यमा आइरहेका छन् अनि त्यही कुरो मलाई लाग्छ नेपालका मण्डली पनि गर्नु अति नै आवश्यक छ हामी धेरै जान सक्यौँ भनेदेखि चाहिँ हामीले पनि नेपालमा धेरै मानिसहरूलाई एकदमै सजिलो तरिकाले प्रभुमा जित्न सक्छौँ अवश्य नै हामीले चाहिँ देश विकास समाज निर्माणको लागि मानिस निर्माणको लागि मण्डलीले ठुलो हामी नेपालको सन्दर्भमा हेर्नु हामी शिक्षामा हेऱ्यौँ भनेदेखि स्वास्थ्यमा क्रिस्चियन स्कुलहरू कति धेरै छन् स्वास्थ्यको क्षेत्रमा कति हस्पिटलहरू छन् होइन त्यसरी हामीले समाज सेवा सेवाबाट पनि देशको सेवा गरेका छौँ त्यो पनि एउटा प्रभु कार्य प्रभुको कतिपल्ट म एउटा कुरा भनिहाल्नु है हामी कसै सेवकै भन्ने बित्तिकै चर्चमा गएर वचनको प्रचार गर्ने चर्चमा यस्तो प्रचार अगुवाई गर्ने बाल समिति पढाउने यिनीहरू चाहिँ सेवकै हुन् चर्चमा फुल टाइम काम गर्ने त्यो चाहिँ सेवकै भयो त्यसमा चाहिँ अरू सेवा नै होइन भन्ने ठान्छौँ क्या वास्तवमा हामीले प्रभुको नाममा जे गर्छौँ त्यही सेवकै हो तपाईँले भोलि गएर एउटा बाटोमा हिँडेको मान्छेलाई ऊ अभावमा छ तपाईँले उसलाई एक्सा खानिदिनुहोस् त्यो तपाईँले गर्नुभयो ठुलो सेवकै हो प्रभुले जति पनि सेवा गर्नु कहिले पनि तिमीले मलाई विश्वास गर अनि म तिमीलाई गर्छु भनेर कहिले भनौँ न अन्नाले दृष्टि पाऊ भने प्रभुले उसलाई दृष्टि दिनुभयो प्रभुले कहिले शर्त राख्नु भयो नि प्रभुले बिना शर्त सेवा गर्नुभयो भने चाहिँ हामीले पनि त्यही भावना लिएर चाहिँ गर्नुपर्छ भनेपछि नेपालको मण्डलीको भविष्य उज्जवल छ अझै नै प्रभुले काम गरिरहनुपर्छ गरिरहनुहुन्छ पुस्तौँ पुस्तासम्म अब तपाईँ अब कलाकार पनि हुनुहुन्छ तपाईँले अभिनय पनि गर्नुहुन्छ क्रिस्चियन चलचित्रमा सेकुलर पनि गर्नुभएको छ कि छैन थाहा छैन के छ अवस्था अहिले मैले लगभग 12 फिल्म खेलेँ मैले 12 त्यसमा चाहिँ 4 चाहिँ हिरो भएर खेलेँ अनि 4-5 सपोर्टिङ रोलहरू 1-2 गेस्ट रोलहरू खेलेँ अनि एउटा सेकुलरमा चाहिँ एउटा मैले टेन फिल्म खेलेको छु त्यो चाहिँ कुष्ठरोगको बारेमा त्यो चाहिँ नेपाल टेलिभिजनबाट प्रसारण भएको थियो अनि अहिले मैले हालै चाहिँ एउटा यो कोरोना भाइरस को सम्बन्धमा बनेको गीत त्यसमा चाहिँ मैले एउटा म्युजिक बजाउने सिनमा चाहिँ सानो मोल्डिङ गरेको छु मैले लगभग फिल्महरू खेल्नुभन्दा अगाडि चाहिँ मैले झन्डै 6 मैले स्टेजमा काम गरेँ मेरो खासमा मेरो ब्याकग्राउन्ड चाहिँ पृष्ठभूमि चाहिँ स्टेज नै हो म खासमा स्टेजबाट आएको हुँ अब हालमा चाहिँ खासै त्यति फिल्महरू गर्न पाएको छैन किन मेरो घरासी कारणले गर्दाखेरि मेरो पारिवारिक कारणले गर्दा मैले समय दिन सकेको छैन र अहिले म आफैले पनि फिल्महरू बनाउनको लागि मैले स्क्रिप्ट लेख्दैछु एउटा मेरो सर्ट मुभी तयार भइसकेको छ यो लकडाउनले गर्दा सुटिङ गर्न नपाएको अनि मलाई प्रभुले धेरै किसिमको वरदान दिनुभएको छ खेलकुदको वरदान अभिनयको वरदान सङ्गीतको वरदान अनि म चाहिँ यी सबै कुराहरू चाहिँ प्रभुको लागि चलाउन पाए हुन्थ्यो भन्ने मेरो इच्छा छ त्यो चाहिँ मेरो चाहना छ अवश्य नै तपाईँले जे हामीसँग छ त्यही कुरा प्रभुको महिमाको निम्ति यो समाजको निम्ति र यो देशको निम्ति हामी समर्पण गरेका व्यक्तिहरू हौँ हामी चाहिँ अरूको निम्ति विशेष गरेर सोध्छौँ होइन आफ्नो निम्ति पनि छ तर अरूको निम्ति हामीले चाहिँ के गर्न सकिन्छ भन्ने हाम्रो मनसाय छ अब यी सबै गर्दाखेरि तपाईँ अब समाजको मानिसहरूलाई चाहिँ प्रभाव चाहिँ कस्तो पर्दो रहेछ
म मेरै उदाहरण दिन्छु. मेरो टोलमा मेरो प्राय साथीहरू रक्सी खाने, चुरोट पिउने, चुरोट खानेहरू छन्. उनीहरूको अगाडि म चाहिँ जहिले उदाहरण भन्छु, यसले त खाँदैन है भनेर, यो त कृष्णले खाँदैन. एउटा समाजमा मेरो बारेमा एउटा एकदमै पोजिटिभ इमेज मेरो बनेको छ. मलाई मेरो टोलले, मेरो समाजले एउटा भरार्नी मान्छे, बदमासी नगर्ने मान्छे, एउटा इमान्दार मान्छे भनेर चिन्छन्. अनि मलाई लाग्छ कतिपल्ट चाहिँ हामीले प्रभु साक्षी त्यसरी दिनुपर्छ. मुखले यसोलाई विश्वास गर्नुहोस् भन्दाखेरि आवश्यक छैन. कतिपल्ट हाम्रो जीवन जिआई संसारको मान्छेभन्दा अथवा प्रभुले नपाएको मान्छेभन्दा बेग्लै छ भनेदेखि त्यो ठ्याक्क छुटिन्छ नि. अनि त्यसरी चाहिँ हामीले जिन सक्नुपर्छ जस्तो लाग्छ मलाई. लगभग हामी अन्तिमतिरसम्म यो चाहिँ अब अधेर पनि हुन लागिसकेको छ. हामी एकदम रोचक र समसामयिक विषयमा नै केन्द्रबिन्दु बनाएर हामीले छलफल गरिरहेका छौँ. अब हामी जे गरिरहेका छौँ मण्डली, समाज र देशको लागि गरिरहेका छौँ. तपाईँ पनि त्यही अभियानमा हुनुहुन्छ, त्यही मुभमेन्टमा हामी लागेका व्यक्तिहरू हौँ. अब यो गर्दा गर्दै पनि अब कृष्णहरूलाई धेरै आरोप आउँछ, तपाईँलाई प्रश्न थाहा छ. अनि यो राम्रो गर्दा गर्दै चाहिँ यो के कारणले चाहिँ यो यस्ता आरोप, प्रति आरोप र नगरेको चाहिँ आरोपहरू आइपर्छ? यसको पनि दुईवटा पक्षहरू छ जस्तो लाग्छ मलाई. एउटा त कस्तो भने, हाम्रो समाजमा पहिलेदेखि नै कृष्णप्रति नकारात्मक सोचको जरा गरिएको छ. कृष्ण भन्ने बित्तिकै जागिर खाना पाइन्छ, पैसा पाइन्छ, विदेश चाहिँ पाइन्छ भन्ने सोच एउटा त्यो छ. त्यो छाप चाहिँ अझै पनि हट्न सकेको छैन. एउटा त्यो हो. त्यसले गर्दा पनि हामीले राम्रो गर्दा गर्दै पनि मैले भोलि बाटोमा एउटा गरिबलाई मैले इच्छा खाना खाँदै भनेदेखि कहीँबाट यसको पैसा आएको छ अनि खुवायो भन्ने खालको विचार मान्छेले गर्छन् होइन. तर जसले जेसुकै भनोस्, हामीले प्रभु काम गर्न छोड्नुहुन्न होइन. अनि अर्को साइड हेर्ने भने, हाम्रो समाजमा यस्ता व्यक्तिहरू पनि छन् जो हिजोसम्म डेढा भएर तिर्न पनि धौधौ भएर बसेका इसाईहरू अनि क्रिस्चियन भएपछि दुई चार वर्षको अन्तरालमा महँगा महँगा गाडी चढेर हिँड्ने, जग्गा जमिन प्रशस्त भएर हिँडेका मान्छेहरू पनि हाम्रो समाजमा छन्. त्यो सत्य हो, यसलाई हामी स्वीकार्नुपर्छ होइन. अनि त्यस्ताहरूको देखेर मान्छे भनिहाल्छ नि, ओ हिजोसम्म त यो अहिले जस्तै हाम्रो नेताहरूलाई भन्छ नि, हिजो चप्पल पड्काउँदै काठमाडौँ आएको नेताहरू आज चाहिँ काठमाडौँमा मन खाए बसेछन्, यिनीहरू कहाँबाट कमाए, यिनीहरू भ्रष्टाचार नगरेर कसरी कमाए भनेर जनताले भन्छन् नि. त्यो कुरा हामीमा पनि भनेका छन् क्या मान्छेहरूले, भनेपछि त्यो कुरा देखेछ नि त. केहीले गल्ती गरेको कारणले सम्पूर्ण समुदायलाई त्यो असर पऱ्यो. फेरि हाम्रोमा के छ भन्दाखेरि, कुनै एउटा गैर विषय व्यक्तिले कुनै गल्ती गर्यो भने फलाना धर्म मान्ने व्यक्तिले यस्तो गर्यो भनेर कसैले पनि भन्दैन. तर हाम्रो इसाई समुदायमा के छ भने, एउटा इसाईले कुनै गल्ती गर्यो भनेदेखि ए क्रिस्चियनले त्यस्तो गर्दो रहेछ भनेर सबै समुदायलाई, पुरो समुदायलाई त्यसले जोड दिन्छ. त्यही भएर हामी त अझ सबैभन्दा बढी हामी होसियार हुनुपर्ने हो. त्यस्तो लाग्छ मलाई. संवेदनशील हाम्रो समुदाय हो, एकदमै गम्भीर यो तपाईँले मुद्दा पनि उठाइरहनु भएको छ. तपाईँलाई कति तपाईँका साथीहरूले क्रिस्चियन कसरी बन्यो भन्दा पनि किन बन्यो भनेर सोध्छन् सोध्छन् तपाईँलाई? मलाई चाहिँ धेरै चाहिँ क्रिस्चियनहरूमा अनि पैसा आउँछ अनि त्यही भएर चाहिँ यो क्रिस्चियन भएको भन्छन्. अनि अझै पनि कतिले चाहिँ तेरो कति आउँछ, महिनाको 20,000 आउँछ, 10,000 आउँछ भनेर सोध्छन् मलाई. अनि मैले के भन्छु भने, 10,000 र 20,000 आउनु त होइन, महिना महिना 20,000 कमायो भने त्यसको 10% मैले चर्चमा दिनुपर्छ, 10,000 कमायो भने मैले 1,000 रुपियाँ चर्चमा दिनुपर्छ. हाम्रो त्यो तिमीहरूले चाहिँ चर्च भन्ने बित्तिकै बाहिरबाट पैसा आउँछ भन्नुहुन्छौ, तर हामीले कमाएकोबाट 10% ट्याक्स, जसरी हामी सरकारलाई ट्याक्स तिर्छौँ त्यसरी हामी 10% हामी ट्याक्स त भन्छौँ, तर लेबी भन्छ त्यसलाई बाइबलमा, लेबी लेखेको छ. त्यसरी चाहिँ हामीले चाहिँ परमेश्वरको भण्डारमा दशांश भनेको छ बाइबलमा. त्यो चाहिँ हामीले मण्डलीलाई बुझाउँछौँ, हामीले बुझाएको त्यही पैसाले नै हाम्रो मण्डली चल्छ. र कतिजना मान्छेले चाहिँ चर्चमै चर्चको कामहरू गर्नुपर्ने भएको उनीहरू त्यहाँ जाहिर खान्छन्, जाहिर खाएर त्यहाँबाट त्यही पैसा तल पाउँछन्, पैसाको कारण यही हो. कसैले कुनै जस्तो मैले मेरो कुनै साथी बिनी साथी छ मैले चिनेको छु, मलाई कुनै बेला दुःख परेको छ भने मैले उसलाई भने, उसले मलाई कहिले कतिपय कहिले कतिपल्ट सहायता गर्छ भनेदेखि, म कृषिले सहायता गरेको भने, मेरो साथीले सहायता गरेको भने, हाम्रो देश त बाहिर पैसा आएन चल्दैन भनेदेखि, हाम्रो साथीहरूले हामीलाई आवश्यकता खा पहिला सहयोग गर्दाखेरि के त कृषिबाट आएको भन्यो होला भनेर मैले यस्तो खालको जवाब दिन्छु. म एकदमै राम्रो फुटबल खेल्ने खेलाडी हुँ अनि मेरो एउटा क्रिस्चियन साथी ऊ पनि राम्रो फुटबल खेल्ने अनि हामी सेन्ट जेभियर्समा सँगै फुटबल खेल्थ्यौँ. त्यहाँ फुटबल खेल्न जाँदा एकपल्ट इन्टर चर्च फुटबल भयो.
अनि उसँग गएँ म, उसले मलाई ज्ञानेश्वर चर्च लग्यो। अनि त्यहाँदेखि खासमा मलाई कसरी सुसमा सुनाएको होइन, त्यहाँ रोबर्ट कार्थक गुरुबाको वचन जुन उहाँको भोइस यति मिठो भोइस उहाँको, अनि त्यसले मलाई आकर्षित गरेर विशेष गरेर मलाई चाहिँ त्यहाँको गाउने गीत भजन आकर्षण गर्यो। अनि त्यसरी म लगातार म हरेक हप्ता जान थालेँ, जाँदा जाँदा मैले प्रभुलाई ग्रहण गरेँ, त्यसरी मैले प्रभुलाई पाएको। तपाईँ यहाँबाट कालोपुल पुग्नुहुन्थ्यो? हजुर, कालोपुल पुग्थेँ म। त्यही बेला के थियो साधन र स्रोतमा जाने तरिका? सार्वजनिक सबै साधन थियो, त्यो चढ्यो भयो। कति मिनट लाग्थ्यो यहाँबाट जानलाई? अब 10:30 बजी सेवा हुन्थ्यो, मलाई फेरि घरमा पनि डर लाग्थ्यो, अब म चर्च जान्छु भनेर लुसुको जान्थेँ, अनि शनिबार चाहिँ म साथीकोमा जान्छु अथवा घुम्न जान्छु भनेर जान्थेँ। अनि अब 10:30 बजी सेवालाई लगभग म 9 बजी घर निस्किन्थेँ म, भनेपछि लगभग डेढ घन्टा जति लाग्थ्यो तपाईँलाई त? हजुर। त्यो बेलाको सेवा माहौल चाहिँ अर्कै प्रकारको थियो? त्यति बेला एक प्रकारको एकअर्कालाई एकदम धेरै वास्ता गर्ने, आदर गर्ने प्रेमले इज्जत गर्ने त्यो एकदमै धेरै थियो। अहिलेको मण्डली हेर्दाखेरि हामीले अहिले मण्डलीमा खास के कुरा त्यही नै देख्छु म, मण्डलीमा त्यो आफ्नो ठुलोलाई इज्जत गर्ने, आफ्नो ठुलो आदर गर्ने त्यस्तो कुरा चाहिँ छ, तर पहिलाभन्दा घटेको छ। अहिलेभन्दा अहिले हामीले अहिलेका जवान भाइ बहिनीहरूलाई शान्ति कुनै गल्ती गरेर हामीले हप्कायौँ भनेदेखि बाटो ढोकेर पिटलान के हुने डर हुन्छ। पहिले हाम्रो हामी टिनेजर हुँदाखेरि हाम्रो अगुवाले हामीलाई हकार्यो भने हामीलाई ज्वरो जवाफ खान डर लाग्थ्यो, तर अहिले चाहिँ उनीहरूले अब समय पनि एडभान्स भयो, उनीहरूले धेरै कुरा सिकिसके, अनि हामीले कुनै कुरा भन्यो भनेदेखि कुनै उनीहरूलाई चित्तमा कुरा भन्यो भनेदेखि उल्टो हामीलाई जवाफ फर्काउने त्यस्तो खालको चाहिँ व्यवहार देखिन्छ अहिले मण्डली। तपाईँलाई एकजना खेलाडी साथीले चर्च लगेको कारणले त्यहाँ फुटबलको मोह बगेर तपाईँले रोबर्ट गुरुवाको चाहिँ वचन सुनेर तपाईँले आफूलाई चाहिँ प्रभु येशू ख्रीष्टमा समर्पण गर्नुभयो र सुसमाचार स्वीकार गर्नुभयो र त्यसपछि तपाईँ क्रिस्चियन जीवनको अगाडि बढ्नुभयो। त्यहाँबाट मैले के थाहा पाएँ भने धेरै ईश्वर होइन, ईश्वर त एउटै रहेछ नि, सत्य ईश्वर एउटै रहेछ, अनि त्यो एउटै ईश्वरलाई मैले किन नबुझ्ने भन्ने चाहिँ मेरो विचार आयो। ल, हामी अन्तिममा छौँ, अब जहाँ जहाँ तपाईँ के भन्नुहुन्छ? अन्तमा म वचन तिमीलाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु, यहाँहरूले मलाई मेरा कुराहरू तपाईँको च्यानल मार्फत आम नेपाली दर्शकहरूमाझ पुर्याउने जुन मौका दिनुभयो यसको लागि वचन टिभी लगायत सम्पूर्ण दर्शकलाई यहाँले मेरो इन्टरभ्यू हेरिदिनु भयो धन्यवाद भन्न चाहन्छु। साथै सम्पूर्ण दर्शकलाई मेरो के अनुरोध छ भने मैले पनि आफ्नो च्यानल सुरु गरेको छु, मेरो च्यानलको नाम वर्सिप च्यानल हो, त्यसमा चाहिँ मैले गीत भजनहरू अनि विभिन्न क्रिस्चियन गीतको वाद्यवादनका धुनहरू मैले पोस्ट गरेको छु। कृपया हेरिदिनुहोस्, लाइक गरिदिनुहोस् र सेयर गरिदिनुहोस् र च्यानल पनि सब्सक्राइब गरिदिनु होला। तपाईँले मेरो च्यानललाई भेट्नको लागि युट्युबमा गएर ANJANGHALE अन्जान घले टाइप गर्नुहोस् र त्यहाँ तपाईँले वर्सिप च्यानल देख्नुहुनेछ, त्यो हेरेर मलाई सपोर्ट गर्नुहोला, धन्यवाद। दर्शकहरू, पक्कै नै हामीले जोसिलो व्यक्तिलाई पाएका छौँ, आज उहाँका विभिन्न त्यो मिठो अनुभव हामीले आज सुन्न पायौँ, उहाँसँग भेट्न पायौँ र उहाँको कुराहरूलाई हामीले तपाईँ समक्ष ल्याउन पायौँ उहाँकै निवासमा आएर। यो चाहिँ म चाहिँ मौसम एकदमै पानी अलिअलि हल्का परिरहेको छ, अनि यो मौसमको बावजुद पनि यसरी तपाईँले बहुमूल्य समय दिनुभयो अनि अमूल्य चाहिँ विचार व्यक्त गर्नुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद, पानीको समयमा झरीको समयमा आइदिनु भयो र मलाई यसरी इन्टरभ्यू गरिदिनु भयो र मलाई युट्युब मार्फत तपाईँको वचन टिभी मार्फत लाखौँ दर्शक माझमा पुर्याउने काम गरिदिनु भएको छ, यसलाई तपाईँहरूलाई धन्यवाद। जय मसीह। मैले केही समय अगाडि रचना गरेर कम्पोज गरेको कोरस छोटो छ।